नमस्कार अनि हार्दिक स्वागत गर्दछु यो लाइभमा सम्पूर्ण दर्शक श्रोताहरूलाई र आज विशेष व्यक्तिसँग कुरा गर्ने क्रममा मसँग त्यस्तै विशिष्ट व्यक्ति हुनुहुन्छ नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घका अध्यक्षजी हुनुहुन्छ रामकृष्ण श्रेष्ठ र महासङ्घसँग आबद्ध विभिन्न खालका समस्याहरू के आइपरेका छन् र भर्खरै जुन बजेट आयो 2077-78 को त्यो बजेटमा पेसा व्यवसायसँग सम्बन्धित के मुद्दाहरू प्रावधानहरू आएको छ के सरलता आएको छ र आगामी कार्ययोजना के छ महासङ्घको त्यो विषयमा हामी लगभग एक घन्टा नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठज्यूसँग हामी कुरा गर्नेछौँ जोडिँदै गर्नुहोला एक घन्टासम्म र केही प्रश्न छन् भने पनि तपाईँले प्रश्न गर्न सक्नुहुनेछ हामी प्रश्न यहाँ कमेन्टहरू पढ्नेछौँ र त्यो प्रश्नलाई हामी राख्नेछौँ र यो जतिले पनि हेरिराख्नु भएको छ यो भिडियोलाई कृपया सम्पूर्ण दर्शक श्रोताको जानकारीको लागि सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तपाईँलाई एउटा जानकारी पनि गराउँ यो इन्टरभ्यूको युट्युबमा पनि प्रसारण हुनेछ मेरो च्यानल रहेको छ कपिल कसपाल अफिसियल त्यसमा गएर यसलाई सब्सक्राइब पनि गरिदिनु होला र केही दिनपछि यो भिडियोलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र कार्यक्रमको सुरुमा म COVID-19सँग सम्बन्धित समाचार अलिकति जानकारी गराउन चाहन्छु तपाईँलाई कोरोना भाइरस COVID-19बाट विश्वभर मृत्यु हुनेको संख्या 3,66,928 पुगेको छ संक्रमितको संख्या 60,35,353 पुगेको विश्व स्वास्थ्य संगठन ले जानकारी दिएको छ र नेपाली समयअनुसार शनिबार अपराह्नसम्म प्राप्त समाचार अनुसार कोरोना भाइरसको कारण बिरामी भएका 26,62,279 जना निको भएका छन् र विश्वभरिमा 30,06,126 हाल कोरोना भाइरस संक्रमित उपचार गराइरहेका छन् र हालसम्म कोरोना संक्रमित 53,739 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ चीनको हुए प्रान्तको उडान उहान शहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिकालाई अत्यन्त प्रभावित पारिरहेको छ अहिले दक्षिणमा अमेरिकामा 8,398 जना कोरोना भाइरस संक्रमित भइसकेका छन् भने यहाँ 38,158 मृत्यु भइसकेको छ युरोपमा 19,78,354 जना कोरोना भाइरस संक्रमित भइसकेका छन् भने 3,945 जनाको मृत्यु भएको छ ओसियानमा 8,793 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 125 जनाको मृत्यु भएको छ विश्व स्वास्थ्य संगठनले गत मार्च 11 कोरोना भाइरसलाई विश्व महामारीको नाम दिएको थियो र यसरी विभिन्न खालका समाचारहरू आइरहेका छन् र त्यो क्रममा कोरोनाबाट संक्रमित हुने पनि नेपालमा पनि दिनहुँ बढ्दै गइरहेका छन् र नेपालमा बजेट आएको छ 2077-78 को र बजेटको पनि बहस चलिरहेको छ अहिले त्यसपछि सेती घटनामा जुन प्रेमको कारणले गर्दाखेरि घटना घट्यो र विभिन्न खालका लगभग 4-5 जनाको चाहिँ मृत्यु पनि भएको छ त्यो घटना पनि एकदम ताजा बहसमा चलिरहेको छ नेपालमा र लकडाउनको विषय भइहाल्यो सीमा विवाद त्यस्तै छ र विश्व स्वास्थ्य सङ्गठनसँग अमेरिकाको सम्बन्ध टुट्ने कुरा पनि आएको छ ट्रम्पले त्यो जानकारी गराएका छन् र यी यस्तै समाचारले विश्व तताइरहेको छ र त्यही क्रममा आज मसँग हुनुहुन्छ यस्तै बहस गर्नलाई नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घका अध्यक्ष समाजसेवी राजनीतिज्ञ रामकृष्ण श्रेष्ठज्यू मसँग हुनुहुन्छ कार्यक्रममा स्वागत गर्छु तपाईँलाई धन्यवाद नमस्कार कसरी बितिरहेको छ तपाईँको दिनहरू खासरी हाम्रो 2 महिना पनि नाघिसकेको छ विश्वव्यापी कोरोना भाइरसको महामारीको कारण हामी नेपालीहरू पनि त्यसबाट अत्यन्त पीडादायी अवस्थामा हामी गुज्रिरहेका छौँ यो भएको कारणले अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब आफू एउटा सामाजिक दूरीलाई कायम गर्दै सुरक्षित तौरले घरमा बस्ने हो परिवारसँग बस्ने हो र दिनचर्या यसरी नै बिताउने हो र व्यवसायिक रूपमा संस्थागत रूपमा अब साथीहरूसँग देशभरि रहनु भएका छरिरहनु भएका साथीहरूसँग विभिन्न ढङ्गले सम्पर्कमा रहिरहने हो र अब राजनीतिक क्षेत्रका आर्थिक क्षेत्रका सामाजिक क्षेत्रका संस्था क्षेत्रका हरेक क्षेत्रका विषयवस्तुलाई घरमै बसेर नजिकबाट निहाल्ने काम भइरहेको छ कार्यक्रमको सुरुमा म तपाईँलाई बधाई दिन चाहन्छु
आर्थिक वर्ष 2077-78 को जुन बजेटमा यो नेपाल कपडा तथा सिलाई व्यवसाय महासंघको मुख्य माग मध्येको एक भ्याटमा अनिवार्य दर्ता गर्नुपर्ने जुन प्रावधान छ त्यसलाई नेपाल सरकारले बजेट मार्फत झिकेको छ र तपाईँलाई सहजीकरण गरिदिएको छ। यो जुन मेची महाकाली अभियान यो क्रममा तपाईँहरूले गर्नुभयो र त्यसको रिजल्ट स्वरूप यो हटेको पनि छ। त्यो क्रममा सम्पूर्ण व्यवसायी लगायत तपाईँ अनि नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घलाई मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र यो पहलकदमी जुन तपाईँको नेतृत्वमा भयो र त्यसले सफलता पनि हात पार्यो त्यो विषयमा अलिकति पहिला सम्पूर्ण व्यवसायी लगायत सर्वसाधारणलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद। आर्थिक वर्ष 2075-76 टेलरिङ व्यवसाय खास गरी सर्टिङ सुटिङको टेलरिङ व्यवसाय गरिरहने आम व्यवसायीहरूलाई आर्थिक वर्ष 75-76 जुन बजेट आयो त्यो बजेटले एउटा नराम्रो धक्का दिएको महसुस हामीले गरेका थियौँ। एउटा परम्परागत रूपमा एउटा गाउँ सहर बजार अब सबैतिर छरिएर गरिरहनु पर्ने र मानव आवश्यकताको परिपूर्ति गर्ने एउटा साधनको एउटा निर्माण गर्नुपर्ने बनाउनु पर्ने मानव जीवनमा अत्यावश्यक चिजको रूपमा रहेको पहिरन वा पोसाक कपडाहरू सिलाउनु पर्ने त्यो चाहे गाउँमा बसेको समुदाय होस् सहरमा बसेको समुदाय होस् जुनसुकै ठाउँमा बसेको समुदायलाई पनि कपडाको आवश्यकता पर्दछ। र त्यस्तो एउटा पेसा र व्यवसायलाई अप्नाइएको हाम्रो लाखौँ व्यवसायीहरू जसले आफ्नो व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्दै आउनुभएको थियो र 75-76 बजेटबाट अनिवार्य भ्याटको व्यवस्था गरियो। पहिला थ्रेसवोल्ड लागू थियो र थ्रेसवोल्ड हटाइएर अनिवार्य भ्याट गरिसकेपछि एउटा दुईवटा मेसिन राखेर दुई चार थान कपडा राखेर व्यवसाय गर्ने सर्टिङ सुटिङ राख्ने व्यवसायलाई पनि अनिवार्य भ्याटको दायरामा लगिसकेपछि हाम्रो व्यवसायमा तमाम रूपमा एउटा निराशापन आयो। अब आफ्नो व्यावसायिक भविष्य के हो भने यो कसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने एउटा चुनौतीपूर्ण अवस्था र सन्तासको परिस्थिति निर्माण भएको थियो र व्यवसाय धराशायी हुने अवस्थामा आम देशभरिका व्यवसायीहरूले एउटा चिन्ता लिनुभएको थियो। त्यसलाई हाम्रो महासङ्घले गम्भीरतापूर्वक अध्ययन गरेर यसका नकारात्मक प्रभावहरू के हो र दीर्घकालीन रूपमा के कस्ता असरहरू नकारात्मक प्रभाव पार्न सक्छ त्यो विषयमा हामीले संस्थागत रूपमा देशभरिका जिल्लाहरूमा छलफल गऱ्यौँ संवाद गऱ्यौँ बहस पनि गऱ्यौँ र यसलाई कसरी हामीले समाधानको बाटोतर्फ जानुपर्छ र सम्बन्धित निकाय समक्ष हामी कसरी जाँदा उपयुक्त हुन्छ होला भनेर हामीले विभिन्न चरणका अन्तर्क्रियाहरू छलफलहरू बहसहरू जारी गऱ्यौँ र त्यसैको फलस्वरूप हामीले 2075 चैत्र 5 गते नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको स्थापना भएपछि पहिलो अभियानको रूपमा पहिलो कार्यको रूपमा देशभरि मेची महाकाली राष्ट्रिय अभियान भनेर सञ्चालन गऱ्यौँ। मेचीदेखि महाकालीका साथै प्रदेशमा प्रदेश स्तरीय जनसभाहरू सन्देश सभाहरू गरेर अनिवार्य भ्याटको विषयलाई हामीले राष्ट्रव्यापी रूपमा एउटा राष्ट्रिय मुद्दा बनाउने निर्णयका साथ हामी गयौँ र मेचीदेखि महाकालीका सबै व्यवसायीलाई यो व्यवसाय माथि आइपरेको समस्या चुनौतीलाई कसरी समाधान गर्ने त र यसलाई राष्ट्रिय विषय बनाइसकेपछि राष्ट्रिय रूपमा व्यापक रूपमा प्रचार प्रसार गरिसके सम्बन्धित क्षेत्रले पनि यसको ध्यान आकर्षण गर्न सकिन्छ भन्ने अभिप्रायले हामीले पहिलो चरणमा राष्ट्रव्यापी अभियान सञ्चालन गऱ्यौँ। त्यो राष्ट्रिय मुद्दाको रूपमा यसलाई स्थापित गऱ्यौँ र सबै व्यवसायीहरूले महासङ्घको तर्फबाट उचित पहल कदमी लिनुपर्दछ भन्ने एउटा मनोभावना र मनोवैज्ञानिक एउटा प्रभाव पार्न हामी सफल भयौँ र दोस्रो चरणमा हामीले देशव्यापी रूपमा 52 जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीको मार्फत अर्थमन्त्रीले माननीय अर्थमन्त्रीजीलाई ज्ञापन पत्र दिने काम 2076 ज्येष्ठ 30 गते हामीले सम्पन्न गऱ्यौँ। त्यस पछाडि असार 5 गते 7 प्रदेश र प्रदेश सरकार मार्फत महासङ्घको नेतृत्वमा प्रदेश महासङ्घको तर्फबाट प्रदेश सरकारलाई अर्थमन्त्री समक्ष प्रदेश सरकार मार्फत हामीले ज्ञापन पत्र प्रस्तुत गऱ्यौँ। त्यसै गरी 76 असार 12 गते महासङ्घ अध्यक्षको नेतृत्वमा महासङ्घका पदाधिकारी सदस्यहरू अर्थमन्त्रीजीको कार्यकक्षमा अर्थ मन्त्रालय गएर हामीले यो अनिवार्य भ्याटले पारेको प्रभाव र यसका विभिन्न खालका समस्याहरू र यसले सिलाइ व्यवसायले पार्ने दीर्घकालीन असरहरूको बारेमा हामीले सुविस्तार हामीले व्याख्या विश्लेषण गऱ्यौँ र त्यति नै खेर अर्थमन्त्रीज्यूले हाम्रा सबै कुराहरू विस्तारपूर्वक सुनिसकेपछि सकारात्मक रूपमा लिनुभयो र यसलाई
हल गर्ने कुराहरू हामीले आश्वासन दिनुभएको थियो. त्यतिले मात्रै नपुगेर हामीले बारम्बार विभिन्न खालका औद्योगिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, आर्थिक क्षेत्रका प्रबुद्ध वर्गहरूसँग हामीले अन्तर्क्रिया छलफल जारी गऱ्यौँ र सम्बन्धित निकाय समक्ष हामीले बारम्बार गएर भेट्ने, डेलिगेसन जाने, छलफल गर्ने र अर्थमन्त्रीज्यूले बारम्बार यो विषयमा हामीले यी कुराहरू धारणा राखेर उहाँलाई आगामी बजेट अर्थात् अस्ति प्रस्तुत भएको बजेटमा यो कुराको सम्बोधन हुनुपर्छ भन्ने मागहरू बारम्बार हामीले निरन्तर राख्न हामी गयौँ र त्यसको फलस्वरूप हाम्रो भावना, हाम्रो चाहना र आम मिचीदेखि महाकालीका तमाम व्यवसायीको आवाजलाई अस्ति प्रस्तुत बजेटले सम्बोधन गरेको छ, अत्यन्त स्वागतयोग्य कुरा छ र अनिवार्य भ्याट खारेज भएको छ. हामी तमाम कपडा तथा सिलाइ व्यवसायहरू अर्थात् टेलरिङ व्यवसायहरूमा खुसीको लहर आएको छ, जसले गर्दा भोलिका दिनहरूमा एउटा सानो स्तरबाट व्यवसाय सञ्चालन गर्ने व्यवसायीले आफ्नो सुन्दर भविष्य, सुनौलो भविष्य निर्माण गर्न सक्छन् भन्ने एउटा अभिलाषा छाएको छ, आकाङ्क्षा देखिएको छ भन्न म चाहन्छु. र यो समग्र चाहिँ आन्दोलनको उपलब्धि अहिले हासिल भएको छ, कतिको खुसी लागेको छ तपाईँलाई? हामी मैले भन्नुपर्दाखेरि देशभरिका व्यवसायहरू आज खुसी हुनुहुन्छ. बजेट भाषणले दिएको एउटा नयाँ सन्देश र अनिवार्य भ्याट खारेज भइसकेपछि देशभरिबाट साथीहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ. नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको नेतृत्वमा आम व्यवसायका सम्भावना, व्यवसायका समस्याहरूलाई हल गर्नको लागि राज्यका कुनै पनि निकायमा हामीले सफलतापूर्वक, कुशलतापूर्वक व्यवस्थापन गरेर जुनसुकै समस्या नै हल गर्न सक्छौँ भन्ने एउटा विश्वास छाएको छ. जुन खालको प्रतिक्रियाहरू आएका छन्, सुझावहरू आएका छन्, परामर्शहरू आएका छन्, सामाजिक सञ्जालमा आएका छन्, साथीहरूले अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ र हामीलाई बधाई तथा शुभकामना पनि दिइरहनु भएको छ देशभरिका व्यवसायीहरूले. नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ सङ्घ हुँदै महासङ्घमा परिणत भयो अथवा तपाईँले गराउनु भयो, त्यो कुरामा पनि अलिकति जानकारी गराइदिनुहोस्। सङ्घबाट महासङ्घ किन बनाउनु भयो र महासङ्घ बनिसकेपछि के योजना र गतिविधि भए र आगामी योजना के छ, त्यो अलिकति यो सङ्घदेखि महासङ्घसम्मको यात्राको पृष्ठभूमि पनि अलिकति जानकारी गराइदिनुहोस् न। खासै गरी भन्नुपर्दाखेरि 2055 भदौ 29 गते नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ स्थापना भयो. यो एउटा काठमाडौँ उपत्यकामा मात्रै सीमित रहेर यहाँ सिलाइको पेसा व्यवसाय गर्ने व्यवसायहरू सङ्गठित हुनुपर्छ भन्ने एउटा भावनाका साथ यो सङ्घको स्थापना भएको थियो र समय, काल, परिस्थिति अनुसार सबै सङ्घ संस्थाहरू स्थानीय रूपमा खुम्चेर बस्ने होइन, एउटा देशव्यापी रूपमा लानुपर्दछ भन्ने अभिप्रायले बिस्तारै बिस्तारै जिल्ला विस्तार गर्दै यो देशव्यापी रूपमा यसलाई फैलाउने काम हामीले गऱ्यौँ. त्यो भइसकेपछि हामीले एउटा सङ्घ भनेको यो अवस्थामा आएर देशभरि संस्थाको विकास भइसके सङ्घले सङ्घको नेतृत्व गर्न सक्दैन र व्यवसायको नेतृत्व सङ्घले गर्छ, सङ्घको नेतृत्व महासङ्घले गर्नुपर्दछ. यो संस्थाको चरित्र हो, आवश्यकताहरू यसलाई परिपूर्ति गर्नको लागि हामीले र शक्ति स्थापित गर्नको लागि पनि हाम्रो पहिचान र सामर्थ्यता विकास गर्नको लागि हामीले महासङ्घ बनाउनु पर्दछ भन्ने एउटा निष्कर्षमा हामी पुग्यौँ र त्यो महासङ्घ निर्माणको लागि सङ्घले हिजो गरेका कयौँ उपलब्धिहरूलाई सकारात्मकहरू लिँदै थप उपलब्धि प्राप्त गर्नको लागि हामीले कसरी जानुपर्दछ भनेर हामी छलफल, विचार र विमर्श गऱ्यौँ र सबै जिल्लाहरूमा हामीले अनुरोध गऱ्यौँ, हामी महासङ्घ निर्माणको महाअभियानमा छौँ, यहाँहरूको राय के छ, सुझाव के छ, परामर्श के छ र हामी कसरी जाँदा उपयुक्त हुन्छ भन्ने खालका तमाम खालका सकारात्मक सुझाव सन्देशहरू पाइसकेपछि हामी महासङ्घ निर्माणको अभियानमा लाग्यौँ र महासङ्घ निर्माणको यो अभियानमा आइपुग्दाखेरि लाखौँ लाख व्यवसायीहरूले आफूले सकारात्मक रूपमा हाम्रो महासङ्घलाई सहयोग गर्नुभएको अवस्था छ र त्यो हाम्रो यो सकारात्मक व्यवसायहरूको यो सुझाव सल्लाह र परामर्शले हामीलाई एउटा हौसला पनि प्रदान गरेको छ र महासङ्घ बनिसकेपछि महासङ्घले एउटा आकार, ठुलो आकार ग्रहण गरेको छ, व्यापक सङ्गठन निर्माण गरेको छ. मिजीदेखि महाकाली, दुरुङ, दुरुराज र तमाम व्यवसायी मित्रहरूलाई यो संस्थामा आबद्ध गर्न हामी सफल भएका छौँ. जिल्ला जिल्लामा सङ्घहरू दर्ता गरेर संस्थाहरू सञ्चालन गरेका छौँ, आधिकारिक रूपमा सञ्चालन गरेका छौँ. त्यसले गर्दाखेरि जिल्लामा रहेको नेतृत्वलाई पनि आफू आधिकारिक ढङ्गले संस्थाको नेतृत्वमा आइसकेपछि आफ्नो काम गर्ने, आफ्नो उद्देश्य र लक्ष्य परिपूर्ति गराइ लाग्ने र यो आम रूपमा सिलाइ व्यवसायलाई कसरी आधुनिकीकरण गर्ने, कसरी व्यवस्था गर्ने र अहिले विद्यमान एउटा चुनौतीको रूपमा रहेको विदेशबाट आयातित रेडिमेड कपडाहरूलाई कसरी प्रतिस्थापन गर्न सक्ने र तिनीहरूसँग कसरी प्रतिस्पर्धा गर्ने
भन्ने कुरा पनि एउटा संस्था दलिलो भइसकेपछि संस्था बलियो भइसकेपछि हाम्रो व्यवसायको आधुनिकीकरण सेवाको आधुनिकीकरण र रोजगारीका सम्भावनाहरू यी सबै कुरालाई हामी व्यवस्थापन गर्न महासङ्घले एउटा सहजता प्रदान गरेको छ। हामी अत्यन्त खुसी छौँ, देशभरिका व्यवसायी खुसी हुनुहुन्छ। देशैभरिबाट विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ र जतिले पनि हेरिराख्नु भएको छ सम्पूर्णलाई दर्शकहरूलाई हामी म नमस्कार गर्न चाहन्छु हामी दुवैजनाको तर्फबाट। र यो भिडियोलाई बढीभन्दा बढी श्रोता दर्शकसम्म पुर्याउनको लागि तपाईँले सेयरमा गएर सेयर गरिदिनु होला र पछि युट्युबमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कपिल कसपाल अफिसियल मेरो च्यानल छ, त्यसमा गएर सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यो महासङ्घसम्मको यात्राको क्रममा विभिन्न खालका गतिविधिहरू भयो होला नि पक्कै, त्यसपछिको गतिविधि चाहिँ के भयो त महासङ्घ बनिसकेपछि? महासङ्घ बनेपछि खास गरी हामीले महासङ्घले देशभरिको व्यवसायीहरूको अथवा सङ्घहरूको नेतृत्व गर्ने भएको कारणले देशभरि हामीले सुदृढ सङ्गठन निर्माण गर्नुपर्छ नि पहिला आवश्यकता। कुनै पनि संस्थाले सङ्गठन निर्माण गर्दा सुदृढता पैदा गर्न सकेन भने त्यो संस्था कमजोर रहन्छ। र महासङ्घको आधार भनेको जिल्ला हो, नगर हो, र जिल्ला र नगरहरूलाई हामी व्यवस्थित गर्न जाँदैछौँ। र पहिलो चरणमा हामीले लगभग हाम्रो अभियान हाम्रो उद्देश्य पुरा गरिसकेका छौँ। एक वर्ष पुरा भइसकेको छ महासङ्घ निर्माण भएको। हामीले महासङ्घको प्रथम स्थापना दिवस पनि सफलतापूर्वक भव्यतापूर्वक काठमाडौँमा सम्पन्न गरेका छौँ। त्यसले एउटा नयाँ सन्देश पनि हामीले दिएका छौँ र तमाम व्यवसायहरूमा एउटा उत्साह पनि आएको छ। र पहिलो चरणमा हामीले जुन काम गर्यौँ त्यसले हामीलाई केही उत्साह र ऊर्जा प्रदान गरेको छ र थप कार्य गर्नको लागि हामीलाई प्रेरणा पनि दिएको छ। हाम्रा तमाम जिल्लाका साथीहरू, नगरका साथीहरू, प्रदेशका साथीहरू अत्यन्त क्रियाशील हुनुहुन्छ, अत्यन्त जुझारु हुनुहुन्छ। हिजोको भन्दा आज उहाँहरूमा काम गर्ने हौसला मिलेको छ। त्यो खास गरी महासङ्घले उहाँहरूप्रति गरेको अत्यन्त सद्व्यवहार हो, सत्प्रयास हो र उहाँहरूप्रति सदैव हामी नजिक रहेर एक आपसमा हरेक कुराहरू निर्णय गर्दाखेरि एक आपसमा हामी समन्वय गरेर छलफल गरेर परामर्श गरेर कसरी यो व्यवसायलाई आधुनिकीकरण गर्न सकिन्छ, कसरी यो व्यवसायलाई स्थापित गर्न सकिन्छ, कसरी यो व्यवसायलाई नै व्यवसायहरूको भाग्य र भविष्य सुनौलो निर्माण गर्न सकिन्छ र आउने दिनमा देखेका सम्भावना र चुनौतीको सामना कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीहरू सङ्गठनले बलियो सङ्गठन निर्माण भइसकेपछि त्यो खालको मनोभावनाको विश्वास मनोभावनाको विकास भएको हामीले अनुभूति गरेका छौँ। र समग्र मैले भन्नुपर्दाखेरि महासङ्घ निर्माण भइसकेपछि विगतका धेरै वर्षहरूमा देखेको निराशा, कुण्ठा र अभिलाषालाई हामीले महासङ्घ निर्माण भइसकेपछि परिपूर्ति गर्न सफल भएका छौँ। एक वर्षको दौरानमा हामीलाई आशा विश्वास छ, महासङ्घप्रति सबै व्यवसायहरूको आस्था छ, विश्वास छ र निकटता पनि छ। यो हामी यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। महासङ्घ निर्माण भयो, त्यसपछि एउटा साङ्गठनिक संरचना, दहिलो साङ्गठनिक संरचना बन्यो र अब यसको कार्ययोजना मार्फत सम्पूर्ण यसका सदस्यहरूको हकहितमा काम गर्न के योजना ल्याउने तयारी गरेको छ अथवा के योजना छ? अब हामी थप कार्ययोजना बनाउँदैछौँ। अहिले हामीले कोरोनाले प्रभावित पारेको छ, हाम्रा सबै व्यवसायहरू बन्द छन्, सबै व्यवसायहरू घरमा सुरक्षित तपाईँले बस्नु भएको छ। हामीले महासङ्घ निर्माणको एक वर्ष पुरा भर्खरै गरेका छौँ र हामी नयाँ कार्ययोजनाको साथ दोस्रो वर्षमा प्रवेश गरेर हामी एक वर्षभित्र एउटा महासङ्घको साङ्गठनिक संरचनामा हामीले परिवर्तन ल्याउने र अर्को के राहतको कुराहरू गर्न सकिन्छ, के नयाँ नयाँ कुराहरू सिर्जना गर्न सकिन्छ, राज्यसँग व्यवसायको मार्फत तथा राज्य मार्फत व्यवसायले के कस्ता कुराहरू लाभ प्राप्त गर्न सकिन्छ भन्ने कुरातिर हाम्रो ध्यान आकृष्ट भएको अवस्था हो। र अहिले भन्नै पर्दाखेरि हामी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग समन्वय गरेर सी विकासका कुराहरू, दक्ष जनशक्तिको उत्पादनको कुराहरू, हामी व्यवसायलाई खास गरी एउटा नयाँ सिपको आधुनिकताको खाँचो पनि छ, व्यवसायलाई कसरी आधुनिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने भन्ने एउटा चुनौती पनि छ र दक्ष जनशक्ति उत्पादन गरेर गुणस्तरीय उत्पादनको कुरामा जोड दिनु पनि पर्नेछ र विदेशबाट आयात भइरहेका, निर्बाध रूपमा आयात भएका रेडिमेड कपडाहरूलाई कसरी प्रतिस्थापन गर्ने भन्ने कुरामा हामीले हाम्रो गुणस्तरीयतामा पनि विकास गर्नु जरुरी छ। त्यसलाई हामीले एउटा व्याख्या गरेर, त्यसलाई विश्लेषण गरेर त्यो क्षेत्रतिर हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गर्दै त्यो क्षेत्रतिर हामी बढी जोड दिन गइरहेका छौँ। अर्को कुरा, अब हामी बिस्तारै यो व्यवसायिक क्षेत्रमा राज्यसँग कसरी
सन्तुलित अवस्था सिर्जना गर्न सकिन्छ, राज्यसँग धेरैभन्दा धेरै लाभहरू कसरी प्राप्त गर्न सकिन्छ भन्नेतिर हाम्रो ध्यान आकृष्ट भएको छ। हामी हरेक प्रदेश सरकारहरूसँग साथै प्रदेशमा सिलाइ तथा कटाइ सम्बन्धी आधुनिकीकरण गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने, तालिमहरूको व्यवस्थापन गर्ने, तालिम केन्द्र स्थापना गर्ने भन्ने कुराहरूमा हाम्रो ध्यान आकृष्ट भएको छ। त्यस कुराहरूतिर हामी लाग्नको लागि हामी दत्तचित्त भएर सोच विचार बनाएको अवस्था छ। कोभिड 19 को कुरा निकालिहाल्नु भयो, कोभिड 19 ले यो नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घ मात्रै नभएर देशैभरि र विश्वभरि नै विभिन्न खालका प्रभावहरू पारिरहेको छ। कोभिड 19 लगभगका कारणले गर्दाखेरि 2 महिनाभन्दा बढी समयदेखि तपाईँका चाहिँ सदस्यहरू व्यवसायहरू सङ्कुचनमा बस्नु परेको छ, व्यवसाय बन्द गरेर बस्नु परेको छ। के प्रभाव देखिएको मूल्याङ्कन गर्नुभएको छ र विश्लेषण गर्नुभएको छ यो कोभिड 19 को कारणले यो व्यवसायमा? खासरी हामीले भन्नुपर्दाखेरि हाम्रो व्यवसाय, हाम्रो क्षेत्र व्यवसाय मात्र होइन आम व्यवसायको कुरा गर्नु जरुरी मैले ठानेको छु। अब अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि त्यो त्यहाँको परिवेश अलगै छ, यहाँको परिवेश अलगै छ। हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि देशभरि रहेका विभिन्न खालका औद्योगिक क्षेत्र, आर्थिक क्षेत्र अहिले धराशायी हुन पुगेको अवस्था छ। यो हामी सबैले महसुस गरेका छौँ र अहिले वास्तवमा सम्पूर्ण चिजहरू ठप्प छ। यहाँ काम गर्ने लाखौँ मजदुर बेरोजगार हुनु परेको छ र भोलिको भविष्य के हो भन्ने खालको व्यवसाय पनि अनिश्चितता धकेलिएको अवस्था छ। अनि लाखौँ मजदुरले आफ्नो पेसागत अवस्था के हुने हो, आफ्नो रोजगारी के हुने हो, भोलि उद्योग धन्दा कल कारखाना सञ्चालन हुने कसरी सञ्चालन हुने हुन्, आफ्नो रोजगारी पाइने कि नपाइने हो भन्ने एउटा चिन्ताको अवस्था सिर्जना भएको स्थितिमा वास्तवमा हाम्रो पेसा र हाम्रो व्यवसाय भोलिका दिनहरूमा सहज ढङ्गले सञ्चालन हुन सक्छ कि सक्दैन, र सहज ढङ्गले सञ्चालन गर्नको लागि लकडाउन खुला भएपछि पनि 6 महिना लाग्न सक्छ भन्ने हाम्रो विश्लेषण छ पूर्व अवस्थामा आउनको लागि। जब लकडाउन खुला हुन्छ पूर्व अवस्थामा आउनको लागि लगभग 6 महिना लाग्न सक्छ। हामीले लकडाउनबाट मुक्त भइसकेपछि बिस्तारै आफ्नो व्यवसायलाई सञ्चालन गर्दै जाँदाखेरि अब त्यो अवस्था आउन सक्छ भन्ने मलाई लाग्दछ। र यो कोभिड 19 को प्रभाव को विषयमा समग्रमा साङ्गठनिक रूपमा आएको कुराहरू भयो, व्यक्तिगत रूपमा साना साना व्यवसायहरूलाई असर परेको कस्ता खालका असर परेको छन् त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि साना व्यवसायहरू वास्तवमा अति धेरै व्यवसायहरू अहिले घर भाडामा बस्नु परेको अवस्था छ। उहाँहरूको आफ्नै घरमा व्यवसाय सञ्चालन गरेको अवस्था छैन र व्यवसाय पनि बन्द छ। आफ्नो 2-4 पैसा आउने आमदानी पनि घुमेको छ। अब रोजगारी दिने श्रमिकहरूलाई पनि बचाउनु परेको छ, घर भाडा पनि तिर्नु परेको छ, ब्याङ्कका लोनहरू पनि किस्ताहरू तिर्नुपर्ने अवस्था छ। यी सबै कुराले गर्दाखेरि निम्न स्तरका व्यवसायी र मध्यम स्तरको व्यवसायीको भविष्य अनिश्चिततर्फ धकेलिएको छ। अझै भन्नुपर्दाखेरि निम्न व्यवसायहरूको समस्या धेरै छ। एउटा सिपमा आधारित व्यवसाय गर्ने, एउटा श्रममा आधारित व्यवसाय गर्ने, त्यो श्रम र सिपबाट थोरै व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने जुन व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो समस्या परेको छ। उहाँहरूलाई आफ्नो जीवनयापन गर्न पनि कठिनाइ भइरहेको छ र त्यो सँगसँगै भोलि लकडाउन खुलेपछिका दिनहरूमा अब धेरै ब्याङ्कका किस्ताहरू, ब्याङ्कका लोनहरू भए, घर भाडादेखि कुराहरू भए, खर्चहरू बढेका छन्। त्यो कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चुनौती पनि थपिएको छ, अत्यन्त दुःखदायी कुरा छ। यसलाई कसरी समाधान गर्ने हो भन्ने कुराहरूमा उहाँहरू बहुत बहुत चिन्तित हुनुहुन्छ। अब हामीले पनि सकेसम्म राज्यबाट अब यो आर्थिक राहत प्याकेज के दिन सकिन्छ, व्यवसायलाई के दिलाउन सकिन्छ भन्ने कुराहरू हामी सरकारसँग राज्यसँग पनि अनुरोध गरेका छौँ। राज्यले पनि के आर्थिक राहत प्याकेज कुराहरू ल्याएको छ लकडाउनको कारणले, कोरोना भाइरसको कारणले ती कुराहरू स्वागत दिएको छन्। हामी आशावादी छौँ ती राहत प्याकेजहरू हाम्रो कपडा तथा सिलाइ पेसा व्यवसाय गर्ने तमाम निम्न खालका निम्न वर्गका व्यवसायीले पाउनुपर्दछ भन्ने हाम्रो माग छ। त्यो कुरालाई परिपूर्ति गर्नको लागि, व्यवसायका समस्यालाई हल गर्नको लागि, राज्यबाट प्राप्त हुने सेवा र सुविधा दिलाउनको लागि हाम्रो महासङ्घको तर्फबाट हामी अत्यन्त प्रभावकारी कदम चाल्नेछौँ, राज्यसँग हामी पहल कदमी गर्नेछौँ। हामीले सकेसम्म व्यवसायको हितमा हामी दृढतापूर्वक हामी लाग्नेछौँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यो कठिन परिस्थितिमा, जटिल परिस्थितिमा ती तमाम साना व्यवसायहरू, पेसाकर्मीहरूलाई भावनात्मक र
एउटा आश्वासन युक्त केही तपाईँ सन्देश केही एउटा सञ्चार गर्न चाहनुहुन्छ किनभने त्यो आवश्यक पनि छ त्यति जोखिम मोलेर बस्नु भएको छ आर्थिक हिसाबले के होला अनिश्चित स्थिति छ त्यो विषयमा चाहिँ महासङ्घको अध्यक्षको तर्फबाट केही सन्देशमूलक एउटा सकारात्मक सन्देश गयो भने त्यसको प्रभावकारी एउटा भूमिका हुनसक्छ त्यो कारणले अलिकति सकारात्मक केही सन्देशहरू छन् भने केही त्यो पनि प्रभाव गरिदिनु हुन अनुरोध गर्छु सर्वप्रथम त म के अनुरोध गर्न चाहन्छु भने यो कोरोना भाइरसको कारणले हाम्रो जीवन एउटा यस्तो भइसकेको छ कि भोलिका दिनहरूमा के हुने परिवार बिचमा के हुने समाजको बिचमा के हुने र आफ्नो आर्थिक अवस्था के हुने भन्ने चिन्ताले हामी ग्रस्त भएर बसेको अवस्था छ सर्वप्रथम त म सबै व्यवसायी महानुभावहरूमा म सामाजिक दूरी कायम गरेर आफ्नो पारिवारिक एउटा सुख र शान्तिको लागि बस्नु नै पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु र त्यस पछाडि अब अनि त्यस पछाडि हामीले आर्थिक कुराहरू गर्ने व्यवसायको कुराहरू गर्ने हो र व्यवसायको सवालमा हामी निराशा भन्नै हुँदैन यो एउटा चुनौती पनि हो र सम्भावना पनि हो यो कोरोना भाइरसले हामीलाई ठुलो चुनौती दिएको छ हाम्रो व्यवसाय धराशायी भएका छन् जुन दिनसम्म बन्द भएको अवस्थामा हामी धराशायी भएको देख्छौँ खुलेपछि हामीले आशाको किरण जाग्नुपर्छ हामी आशावादी हुनै पर्छ भोलि सुन्दर भविष्यको सुन्दर सपना हामीले सजाएर हिँड्नुपर्छ त्यसो भयो भने दुई चार महिना बिग्रिएको व्यवसायलाई भोलि हामी पुनर्स्थापित गर्न सक्छौँ र त्यसको लागि हामी महासङ्घको तर्फबाट हामी संस्थाको तर्फबाट र जिल्ला नगर प्रदेश र केन्द्रीय महासङ्घको तर्फबाट हरदम व्यवसायलाई परेका समस्याहरू चाहे भावनात्मक हुन् चाहे आर्थिक कुराहरू हुन् र व्यवसायलाई व्यवसायिक क्षेत्रमा देखेका उहाँहरूका समस्यालाई हामीले संस्थागत रूपबाट विभिन्न सरसल्लाहहरू परामर्शहरू छलफलहरू गरेर उहाँहरूलाई आशावादी हुनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ र पक्कै म के भन्न चाहन्छु भने सम्भावनाहरू धेरै छन् यो कोरोना भाइरसले एउटा हामीलाई धेरै चुनौती पनि दिएको छ त्यो चुनौती सँगसँगै यसलाई हामीले सम्भावनाको रूपमा पनि हामीले हेर्नुपर्दछ भन्ने म यहाँहरूलाई सन्देश दिन चाहन्छु पक्कै पनि हामी सकारात्मक हुनुको विकल्प छैन र कालो बादलभित्र जुन चाँदीको घेरा देखिन्छ त्यो चाँदीको घेराले विभिन्न आशाका किरणहरू पनि पक्कै लिएर आउनेछन् हाम्रो यो व्यवसायमा पनि र यो महासङ्घसँग सम्बन्धित विभिन्न खालका गतिविधिमा पनि भन्ने हामी ढुकाउन सक्छौँ यो कुरामा चाहिँ र जुन उहाँले भन्नुभएको छ आशावादी र सकारात्मक हुनुको विकल्प छैन र सम्पूर्ण व्यवसायलाई सकारात्मक र आशावादी हुन अनुरोध गर्नुभएको छ उहाँले र यो सन्देशलाई यदि तपाईँ बढीभन्दा बढी श्रोता दर्शकसम्म पुर्याउन चाहनुहुन्छ भने यो लाइभलाई सेयर गरिदिनु होला र मेरो पेज छ कपिल कसपाल श्रेष्ठ त्यसमार्फत म लाइभ आइरहेको छु यो पेजलाई यस्तै विभिन्न खालका अन्तर्वार्ता र समान सन्देशमूलक समाचारमूलक गतिविधि तपाईँ हेर्न सुन्न चाहनुहुन्छ भने त्यो पेजलाई लाइक फलो तुरन्त गर्नुहोला हार्दिक अनुरोध गर्दछु त्यो विषयमा र COVID-19 कुरा गऱ्यौँ नेपाल कपडा व्यवसाय महासङ्घ सिलाइ व्यवसाय महासङ्घ को यात्राको कुरा गऱ्यौँ सङ्घदेखि महासङ्घसम्मको कुरा गऱ्यौँ र आगामी योजनाको कुरा पनि अलिअलि जोड्नुभयो तपाईँले समष्टिगत रूपमा अब तपाईँको विभिन्न व्यवसायसँग सङ्गठनका विभिन्न पदाधिकारीसँग विभिन्न यो सूचना प्रविधि यो जुम मार्फत विभिन्न खालका अन्तर्क्रियाहरू भइरहेका छन् के कुराहरू भइरहेका छन् र कसरी छलफल अगाडि बढिरहेको छ यो लकडाउनको यो विषयमा लकडाउनको समयमा खास गरी अब हामीले महासङ्घको अन्तर्वस्तुलाई केलाएर हेऱ्यौँ भने हामीले विभिन्न चरणमा महासङ्घको स्थायी समितिको बैठक र प्रदेश समन्वय समितिको बैठक हामी गइरहेका छौँ र महासङ्घले यो कठिन अवस्थामा के गर्न सक्छ के गर्नुपर्दछ र व्यवसायीको हितमा आम हाम्रा मजदुरको हितमा सबै चिज पुरा गर्न नसकिने केही त गर्नुपर्दछ भन्ने एउटा अभिलाषाले हामीले देशभरिका जिल्लाहरूलाई हामीले राहत वितरण गर्नको लागि खाद्यान्न लगायत मास्क लगायतका विषयवस्तुहरूलाई हामी ध्यान दियौँ र त्यसको फलस्वरूप अहिले लगभग 35 जिल्लासँगले विभिन्न जिल्लामा राहत तथा खाद्य सामग्री र मास्कहरू वितरण गर्नुभएको छ त्यसले हामीलाई थप ऊर्जा मिलेको छ अझै हामी हाम्रा सिलाइ मजदुरहरू लगायतका अन्य क्षेत्रका निम्न वर्गका मानिसहरूलाई थप राहत वितरण गर्नुपर्दछ भन्ने हाम्रो सोच विकास भएको छ हामीले त्यो योजनामा लागेका छौँ र प्रदेशका प्रमुखहरूलाई हामीले
मिटिङ बोलाएर उहाँहरूलाई प्रदेशको अवस्था कस्तो छ, प्रदेशको व्यवसायिक अवस्था कस्तो छ, प्रदेशको तर्फबाट पनि महासङ्घको सन्देशमूलक कार्यहरू, जुन राहत कार्यहरू र सहयोगका कार्यहरू, मानवीय सेवाका कामहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुराहरू हामी गरिरहेका छौँ। यो हाम्रो आन्तरिक विषयवस्तु हो। र अन्य विषयवस्तु भनेको अहिलेको परिस्थितिमा आम उद्योग व्यवसायहरूको अवस्था कस्तो छ, भोलिको अवस्था कस्तो हुन्छ, सरकारको तर्फ हामीले ध्यान आकर्षण गर्नको लागि समग्र यो देशका सम्पूर्ण ठुला सङ्घ संस्थाहरू, व्यावसायिक सङ्घ संस्थाहरू, आर्थिक संस्थाहरूले कस्तो भूमिका खेल्नुपर्ने हो भन्ने विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा सानो उद्योग महासङ्घ जस्ता ठुला महासङ्घहरू, आर्थिक क्षेत्रका अग्रज संस्थाहरूसँग विभिन्न चरणमा हामीले समन्वय गरेर छलफल, बहस र अन्तर्क्रिया गरिरहेका छौँ। यसले गर्दाखेरि ती ठुला संस्थाहरूसँग पनि हाम्रो महासङ्घले समन्वय गरेर बजेटका विषयहरूमा, राहतका विषयहरूमा, आगामी दिनमा यो व्यवसायले भोग्नुपर्ने परिस्थितिको विषयमा पनि छलफल गर्ने गरेका छौँ। यसरी अहिले हाम्रो यो बिचमा कार्यहरू भइरहेको कुराहरू यो COVID-19 को महामारी को बीच में विभिन्न सामाजिक गतिविधि पनि भएको छ महासंघ मार्फत, त्यो रक्तदान होस् अथवा चाहिँ खाद्यान्न वितरण होस् अथवा मास्क वितरण होस्, कुन जिल्लामा कसरी त्यो गतिविधि सञ्चालन भएको थियो अलिकति जानकारी गराइदिनुहोस्। अब जिल्लाहरूमा प्रमुखताका पूर्वक भन्यो भने काठमाडौँमा हामीले महासंघको विभिन्न चरणमा हामीले कार्यक्रम गरेका छौँ र धेरै कार्यहरू हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ रूपन्देहीले गरेको छ। त्यहाँका 5 नगरपालिका लगायतका क्षेत्रमा सबै ठाउँमा जिल्ला सङ्घले राहत वितरण गरेको छ। त्यहाँको नेतृत्वले अत्यन्त कुशलतापूर्वक, सफलतापूर्वक, एउटा जनउत्तरदायी भएर, व्यवसायमुखी भएर, एउटा मजदुरमुखी भएर उहाँलाई राहत वितरण गरेको कुराहरू म जानकारी गराउन चाहन्छु। धेरै जिल्लामा भएको छ, कपिलवस्तुमा भएको छ, दाङमा भएको छ, बाँकेमा भएको छ, बर्दियामा भएको छ, झाझरकोटमा भएको छ, बाजुरामा भएको छ, यस्तै गरी धेरै जिल्लामा, पूर्वमा पनि भएको, महोत्तरीमा भएको छ, दोलखामा भएको छ, काभ्रेमा भएको छ, भक्तपुरमा भएको छ, यसरी अब धेरै जिल्लाको नाम लिँदाखेरि धेरै हुन्छ। यसरी प्राय लगभग यो देशको आधा जस्तो जिल्लाहरूमा हाम्रो व्यवसाय महासङ्घ र सङ्घको तर्फबाट राहत वितरण हामीले गरेको कुरा म जानकारी गराउन चाहन्छु। यो जुन आर्थिक वर्ष 2077-78 बजेटमा जुन भ्याटको खारेजी गर्यो, त्यो भ्याटको खारेजीले व्यवसायहरूलाई फाइदा के पुग्छ, अब के फाइदा हुनेवाला छ? अब वास्तवमा धेरै फाइदा हुन्छ। यो अनिवार्य भ्याट लगाइसकेपछि दुई थान साना व्यवसायहरूलाई सम्भवतः जानकारी नहोला पनि के फाइदा हुन्छ भनेर, त्यसको लागि पनि अलिकति स्पष्टताका साथ के फाइदा लिन सकिन्छ र के फाइदा हुन्छ र यसको लाभ कसरी लिन सकिन्छ त्यो अलिकति सन्देश दिनु अनुरोध गर्छु। जब अनिवार्य भ्याटको कुरा गर्दाखेरि भ्याट लागु भइसकेपछि हरेक साना व्यवसायले पनि अनिवार्य रूपमा आफ्नो आर्थिक प्रणालीले सुधार गर्नुपर्ने अवस्था छ। यो सिलाइ पेसा भनेको सबै शिक्षित वर्ग र शिक्षित समुदायले मात्रै गर्ने होइन, एउटा सिप र श्रममा आधारित पेसा व्यवसाय, जसले एउटा सिलाइको काम गर्दा गर्दै आफू व्यवसायी बन्नुपर्छ भन्ने अभिप्रायले 2-4 थान कपडा राखेर व्यवसायी बन्ने जमर्को गरिरहेको परिस्थितिमा पक्कै पनि उहाँहरूले करका कुराहरू, भ्याटका कुराहरू, आर्थिक नियमावलीका कुराहरू, आर्थिक प्रशासनका कुराहरू उहाँलाई जानकारी हुँदैन। र 75-76 बजेटले अनिवार्य भ्याटमा लगिसकेपछि सबै व्यवसायीले वास्तवमा अनिवार्य भ्याटको दायराभित्र आउनु जरुरी थियो। त्यो अवस्थामा आइसकेपछि धेरै समस्याहरू सिर्जना हुने अवस्था भएका थिए। अब मासिक रूपमा भ्याटका विवरणहरू बुझाउनु पर्ने, अब वार्षिक रूपमा आफ्नो संस्थाको अडिट गर्नुपर्ने, हजुर, यो एउटा सानो व्यवसायलाई चाहिँ सम्भावनाको विषय होइन र आवश्यकता पनि होइन, त्यो आवश्यकता नभई कुराले हामीले यो कुराको विरोध गरेका थियौँ भने अब त्यो कुरालाई, त्यो कुरा जब हटिसकेपछि अब सम्भावना के, राम्रा पक्ष के भन्दाखेरि अब यो भ्याट हटिसकेपछि कमसेकम मासिक विवरण बुझाउनु पर्दैन, वार्षिक रूपमा आफ्नो व्यवसायको नवीकरण गर्दा हुन्छ, राज्यले तोकेको सीमाभित्र रहेर हामीले करका दायराहरू अथवा करका विवरणहरू पेस गर्दा हुन्छ र राज्यले तोकेको आधारमा हामीले करका विषयवस्तुलाई हामीले समायोजन गर्दा हुन्छ। त्यो हुँदाखेरि व्यवसायीले आफ्नो व्यवसायलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि
कुनै समस्या सिर्जना नहुने परिस्थिति छ, हामी कर तिर्नुपर्छ, कर तिर्दै नतिर्ने भन्ने कुरा होइन, कर तिर्ने र त्यसलाई सहजीकरण र सरलीकरण गर्नुपर्छ भने हाम्रो मान्यता हो, जसले गर्दा साना व्यवसायीलाई व्यवसाय सञ्चालन गर्नको लागि, व्यवसाय व्यवस्थापन गर्नको लागि, व्यवसायलाई प्रबन्धन गर्नको लागि, व्यवसायलाई विकास गर्नको लागि, व्यवसायलाई आधुनिकीकरण गर्नको लागि यो निर्णयले आर्थिक वर्ष 77-78 जब यो अनिवार्य भ्याट खारेजी गरेको छ त्यो हाम्रो सम्पूर्ण पहलकदमीमा भएको हो। यो आम व्यवसायलाई म अनुरोध गर्न चाहन्छु र यो निर्णयबाट अबका दिनहरूमा फेरि व्यवसायलाई अत्यन्त उत्साहपूर्वक व्यवसाय गर्ने एउटा परिस्थिति सिर्जना भएको छ भनेर म अनुरोध गर्न चाहन्छु। अब व्यवसायको धर्म के हुन्छ त? अब सरकारले आफ्नो तर्फबाट भूमिका निभाइदियो, व्यवसायले गर्नुपर्ने धर्म के हो? अब व्यवसायले, अब व्यवसायको धर्म भन्नाले व्यवसायले राज्यलाई तिर्नुपर्ने कर तिर्ने, आफ्नो व्यवसाय सुचारू रूपमा सञ्चालन गरेर उपभोक्ताहरूलाई सहजले सेवा र सुविधा प्रदान गर्ने नै हुन्छ। र नेपालको सन्दर्भमा यो टेलरिङ व्यवसाय भनौँ होइन, सिलाइ कपडा तथा सिलाइ व्यवसायको, अब नेपालमा विदेश COVID-19 संक्रमणपछि 15 लाख भन्दा बढी नेपाल आउने आकलन गरिएको छ, रोजगारीको सृजना गर्नुपर्ने स्थिति छ, त्यो स्थितिमा के सम्भावना छ रोजगारीको सृजना गर्ने सवालमा, आर्थिक गतिविधि उच्च हिसाबले अगाडि बढाउने सन्दर्भमा, र नेपाली कपडा अथवा नेपाली पन झल्केका डिजाइनका कपडादेखि नेपाली उत्पादनका कपडाहरूलाई राष्ट्रियकरण राष्ट्रिय हिसाबले चाहिँ प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, त्यो सवालमा अब कसरी जान सकिन्छ र त्यसको लागि के गर्न आवश्यक छ? सर्वप्रथम त यहाँले गर्नुभएको प्रश्नमा म यो बजेटले अत्यन्त राम्रो निर्णय गरेको छ हाम्रो सवालमा, हाम्रो क्षेत्रलाई भन्नुहुन्छ भने म यो नेपाल सरकारले प्रस्तुत गरेको बजेटलाई अत्यन्त हार्दिकतापूर्वक म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र म व्यवसायहरूलाई जानकारी पनि गराउन चाहन्छु। यो बजेटले तमाम सरकारी निकायका कर्मचारीहरूले स्वदेशमा उत्पादन भएको कपडा लगाउनु पर्ने भन्ने निर्णय गरेको छ। यो कुरो हाम्रो लागि धेरै राम्रो कुरा हो। अब विदेशबाट आयातित र विदेशबाट आएका रेडिमेड कपडाहरू सरकारी कर्मचारीले रूपमा लाउन नपाउने भन्ने निर्णय गरेको छ र स्वदेशी उत्पादन र स्वदेशी कपडामा जोड दिएको छ र स्वदेशी उत्पादनले पक्कै पनि यहीँ सिलाएका कपडाहरू प्रयोग गर्ने भन्ने हामीले बुझेका छौँ। यो अर्थमा विदेशका प्रबुद्ध वर्ग, विदेशका अग्रवर्ग भनेका कर्मचारीहरू, उहाँहरूले एउटा चेतनाको हिसाबले, एउटा स्वाधीनताको हिसाबले, एउटा स्वावलम्बनको हिसाबले हेर्ने हो भने आफ्नो देशमा उत्पादन गर्ने, आफ्नो देशको श्रमजीवी वर्गले उत्पादन गरेको, आफ्नो देशको श्रम र सिप र पुँजी लगानी भएको पोसाकलाई प्राथमिकतामा राखेर उहाँहरूले हेरिदिनु भयो भने यसो सन्देश सबै क्षेत्रतिर जान्छ र त्यसले गर्दा सबै गाउँ सहर बजार निम्न वर्ग मध्यम वर्ग उच्च वर्ग हरेक क्षेत्रका आर्थिक क्षेत्रका राजनीतिक क्षेत्रका सामाजिक क्षेत्रका व्यवसायिक क्षेत्रका मजदुर क्षेत्रका किसानका हरेक तह र तबका व्यक्तित्वहरूले नेपाली श्रमजीवी वर्गले नेपाली श्रम नेपाली ढाँचा नेपाली डिजाइन र नेपाली सिप प्रयोग भएका कपडाहरू लाउने पहिरन लाउने एउटा सम्भावनाको नजिक हामी पुग्न सक्छौँ। यसले एउटा सन्देशमूलक विषयवस्तु यो बजेटले हामीलाई दिएको छ, एउटा कुरा त्यो। अरू कुरा हामी आशावादी हुने रोजगारीसँग जोड्दाखेरि, रोजगारीसँग म जाँदैछु, यो प्रश्नतिर जाँदैछु, म उत्तर दिनु गर्दैछु। रोजगारीतिर जाँदाखेरि म फेरि बजेटतिर जान चाहन्छु। प्रस्तुत बजेटले 75,000 नेपाली दाजुभाइ जो सिप र श्रम र उत्पादनमुखी क्षेत्रतिर लाग्नुहुन्छ 75,000 रोजगारी दिने उद्देश्यले 4,35,00,000,000 बजेटको व्यवस्था गरेको छ। यो 7 प्रदेशमा यो व्यवस्था गरेको छ। यसले के देखाउँछ भनेदेखि दक्ष जनशक्ति उत्पादन गर्ने यो सिलाइ क्षेत्रको पनि हुनसक्छ र अन्य क्षेत्रको पनि हुनसक्छ, जो श्रमसँग र सिपसँग छन् दक्ष जनशक्ति उत्पादन गर्ने र उनीहरूलाई रोजगारी प्रदान गर्ने एउटा विषय कुरा हो। र अरू कुरो सरकारले 7 प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यहाँ श्रम र सिपसँग जोडिएका तालिमहरू प्रदान गर्ने, यसले के छ भनेदेखि चाहे विदेशबाट आउने जो फर्किनेहरू
युवा शक्तिहरू हुनुहुन्छ र यहीँ रहेका युवा शक्तिहरूलाई पनि सिपसँग जोडेर उत्पादन जोडेर एउटा समृद्धितिरको बाटोमा लगाउनको लागि उहाँहरूलाई रोजगारी प्रदान गर्ने अभियान सञ्चालन गर्ने नीति लिएको छ. त्यो अत्यन्त सहयोगी कुरा हो किनभने सिलाइ कटाई हामी के भन्न चाहन्छौँ भने सिलाइ कटाई व्यवसाय भनेको अत्यन्त आकर्षक व्यवसाय हो. यो क्षेत्रमा लाग्ने कुनै पनि श्रम गर्ने श्रमिक वर्गले भोगिरहनु पर्दैन, विदेश पनि जानु पर्दैन. म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु, यहाँ अहिले पनि वास्तवमा भारतीय मूलका दाजुभाइहरू आएर सिलाइ सम्बन्धी कार्य गर्नु परेको छ. स्वदेशमा यो सिलाइ क्षेत्रमा लाग्नको लागि मास्टर हेडहरू प्रायः सबै इन्डिया नै छन्, प्रायः बाहिरबाट आउनुहुन्छ, भारतीय दाजुभाइहरू हुनुहुन्छ भने स्वदेशका दाजुभाइहरू बाहिर हेर्नु भएको छ भने स्वदेशको जनशक्ति अध्यक्ष जनशक्ति बाहिर जाने बाहिरको दक्ष जनशक्ति यहाँ आएर काम गर्ने स्थितिमा स्वदेशमै हामीले सिलाइ सम्बन्धी दक्ष जनशक्ति राष्ट्रको तर्फबाट राज्यको सरकारको तर्फबाट हामीले उहाँहरूलाई दक्ष बनाउने हो भने स्वदेशी दाजुभाइले स्वदेशमै आत्मनिर्भर हुने र स्वरोजगार भन्ने अवस्था सिर्जना हुन सक्छ. यो कुरालाई सरकारले प्राथमिकतामा राखेको छ, अत्यन्त सहयोगीको कुरा हो र बजेटले धेरै राम्रा कुराहरू गरेको छ. वास्तवमा आर्थिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा धेरै क्षेत्रलाई अहिले सम्बोधन गरेको छ. यो स्वागतको कुरा हो. यी सबै कुरालाई हेर्दाखेरि यो कोरोना भाइरसको महामारीको बिचमा आएको बजेटले पनि अहिले वास्तवमा सबैकोलाई एउटा आशामुखी बजेट ल्याएको छ भन्ने कुरा हामीलाई लागेको छ. त्यो आशामुखीभित्र हामी सिलाइ व्यवसायहरू, कपडा व्यवसाय पनि पर्छौँ र हाम्रा तमाम व्यवसायहरूले यसलाई सकारात्मकमा हेर्नु भएको छ र यसले सकारात्मक परिणाम दिनेछ दीर्घकालीन रूपमा. यसको अहिलेको एक वर्षले दीर्घकालीन रूपमा दिन्छ भन्ने होइन, अहिले भएका राम्रा कामहरूले, राम्रा नीतिहरूले, राम्रा योजनाहरूले यसलाई सफलतापूर्वक सही ढङ्गले कार्यान्वयन गर्न सकियो भने सिपसँग जोडिएका हरेक क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै रोजगारी प्रदान गरेर अनि यो समृद्धिको बाटो तय गर्न सकिन्छ भन्ने मलाई लाग्दछ. निकै राम्रा कुराहरू गर्यौँ हामीले. अब केही व्यक्तिगत कुरापट्टि जाउँ. तपाईँ समाजसेवी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, राजनीति र समाजसेवा कहाँ पुगेको छ तपाईँ? खासरी अब समाजसेवा त अब वास्तवमा जहिले जहिले जुन बेलादेखि युवा अवस्थामा आइपुग्यो त्यतिखेरदेखि समाजसेवा र राजनीति गरिरह्यो. वास्तवमा मेरो व्यवसायिक पनि सुरुवाती अवस्था चलिरहेको छ, राजनीति पनि चलिरहेको छ, समाजसेवा पनि चलिरहेको छ. अब यसलाई मैले एकदम सकारात्मक हेरेको छु, मैले समय व्यवस्थापन गरेको छु, म यो महासङ्घमा पनि छु, राजनीति क्षेत्रमा पनि छु, अनि विभिन्न संस्थाहरूमा पनि छु र सकेसम्मको कदम दिएर इमान्दारितापूर्वक र नैतिकतापूर्वक जुन संस्थाको उद्देश्य र लक्ष्य र विचार र नीति हुन्छ त्यसलाई दृढतापूर्वक, आत्मविश्वासपूर्वक र उच्च मनोबलका साथ काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ. र म जहाँ जुनसुकै ठाउँको जिम्मेवारी लिन्छु अत्यन्त इमान्दारितापूर्वक, पारदर्शितापूर्वक र सङ्गठन निर्माण गर्ने ढङ्गले हामी लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ भन्ने कुरो जानकारी गर्न चाहन्छु. र तपाईँ जहाँ पनि लाग्नु भएको छ त्यहाँ सफलता मिलोस् म पनि व्यक्तिगत रूपमा शुभकामना दिन चाहन्छु. र पारिवारिक स्थितिको कुरा गर्दाखेरि अब मलाई त थाहा छ समग्रमा पारिवारिक स्थिति, पारिवारिक स्थिति कस्तो छ तपाईँको, कसरी बसिरहनु भएको छ, कहाँ बस्नुहुन्छ, त्यो अलिकति नयाँ नौलो साथीहरूलाई पनि नयाँ जानकारी हुन्छ. अब खास गरी अहिले त म काठमाडौँमा बस्छु, पारिवारिक स्थिति व्यवसाय अब छन्, व्यवसाय पनि सञ्चालन गरिरहेको छु र अहिले हामी परिवारहरू सबैसँगै छौँ र मिलेर व्यवसाय गरिरहेका छौँ, यो पेसा व्यवसायलाई स्थापित गरिरहेका छौँ र यसमा हामी परिवारको सबैको साथ सहयोग छ र म काठमाडौँमै बसेको छु, म जानकारी गराउन चाहन्छु र यो व्यवसायलाई अब आफ्नो तर्फबाट मात्रै नभएर, आफ्नो व्यवसाय मात्रै नभएर साथीभाइको व्यवसायलाई पनि कसरी स्थापित गर्न सकिन्छ भन्ने सोच चाहिँ ममा सधैँ आइरहन्छ र यसै गरी हाम्रो दिनचर्या बितेको छ, यसै गरी पारिवारिक स्थिति पनि बितेको छ. म आफूलाई व्यक्तिगत रूपमा भन्दा पनि म सामाजिक रूपमा म बाँच्न चाहन्छु र सामाजिक रूपले बाँच्नु पर्दछ भन्ने मलाई लाग्दछ र म हिजोदेखि त्यसै गरी नै बाँच्दै आइरहेको छु, त्यसरी रहेर आइरहेको छु, त्यसरी मेरो पारिवारिक जीवन र समय व्यतीत भइरहेको छ भन्ने कुरो जानकारी. अब तपाईँको पेसा व्यवसाय कपडा तथा सिलाइ भयो, तपाईँ आफै चाहिँ कतिको सुटेड बुटेड हुनलाई, नयाँ नयाँ लुगा लाउनलाई, अलिक त्यो आफ्नो अझै नेपालीपन झल्केका लुगाहरू आफूले लगाएर प्रस्तुत गर्नलाई, उदाहरण दिनलाई कतिको रुचि राख्नुहुन्छ र कस्तो कस्तो लुगा लाउनु मनपर्छ तपाईँलाई? खास गरी मेरो पहिरनको कुरा गर्ने भने सबै मानिसका आफ्ना इच्छा आकाङ्क्षा हुन्छन्. मलाई खास गरी अब म सामान्य
सामान्य खालका पोसाकहरू मन पराउँछु, सामान्य खालका म अलिकति भनौँ न अब जेन्टल टाइपका कपडाहरू जसले आफ्नो व्यक्तित्वलाई निखार्छ जसले आफ्नो व्यक्तित्वलाई झल्काउँछ भन्छन् नि, मानिसले लगाउने पोसाकले उसको चरित्र बताइरहेको हुन्छ। पक्कै खाने लाउने बस्ने हिँड्ने बोल्ने कुरा सँगसँगै यो लगाउने कुरा चाहिँ प्राथमिकता आउँछ। यो पहिरन भनेको के हो भने एउटा सानो वर्ग सानो तहको मान्छे र उच्च पदस्थ मान्छे भन्ने कुरा पनि यो पोसाकले चिनाउँछ भनिन्छ। पक्कै पनि आज होइन भने यो पोसाकको महत्त्व हुँदैन थियो। र पोसाक भन्नाले यस्तो विषयवस्तु हो, यो संसारमा कोही पनि मान्छे म नराम्रो कपडा नलगाउँ लगाऊ भन्ने भन्दै म राम्रै लगाऊँ, मेरो व्यक्तित्व आकर्षक होस्, मेरो व्यक्तित्वलाई आकर्षणता चाहिँ अब यो कपडाले दिलाइदिन्छ भन्ने कुरामा सबै सचेत छन्। र त्यसै गरी मलाई पनि त्यस्तो के लाग्छ भने सामान्य पहिरन म रुचाउने मान्छे हुँ, खासै यहाँले देखिरहनु हुन्छ मैले यस्तै कपडाहरू लगाएर आफ्नो समय व्यतीत गरेको हुन्छु। अब कपडा भनेको घरमा बस्दा फरक लगाइन्छ, अफिसियल रूपमा फरक लगाइन्छ, समारोहमा फरक लगाइन्छ, त्यो आवश्यकता पनि हो र एउटा आफ्नो जिम्मेवारीले पनि त्यो कुरा निर्धारण गर्छ। जिम्मेवारी अनुसार मिटिङमा जाँदा फरक लगाउने, कार्यक्रममा जाँदा फरक लगाउने, अब आफ्नो बिजनेसमा बस्दाखेरि फरक लगाउने, यी सबै कुराहरू मिलाएर कपडा परिस्थिति अनुसार परिवर्तित हुनुपर्छ र आफूले आफ्नो व्यक्तित्वलाई चाहिँ पोसाक मार्फत देखाउन सकिन्छ भन्नुहुन्छ। तपाईँलाई खानेकुराको कुरा गर्दाखेरि खानेकुरा के मनपर्छ तपाईँलाई? खानेकुरा पनि अब साधारणै अब यो घरमा हामी नेपाली खाना हो, अब जे खाइन्छ त्यही नै खानुपर्छ। अर्थात् अब अहिलेको परिस्थितिमा आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्छ मलाई लाग्दछ। जसले आफ्नो स्वास्थ्य बिगार्छ त्यस्ता चिजहरू नखाने, अनि हाइजेनिक कुराहरू खाने, सफा चिज खाने, अनि अब हरिया सागपातहरू खाने, अब गेडागुडीहरू खाने जसले हामीलाई इम्युनिटी पावर डेभलप गर्छ, अब यी कुरा योगाहरू गर्ने बिहान बिहान, होइन शारीरिक अभ्यासहरू गर्ने, अब ध्यान गरेर मेडिटेसन गर्ने जसले आफ्नो मानसिकता आफ्नो सोच र विचारलाई एउटा सही मार्गतिर जान सक्छ, गलत मार्गतिर जान दिँदैन, यी आदि कुराहरू गर्नु दैनिक जनजीवन यसरी राखियो भने आफूलाई एउटा फिट गराउँछ, आफूलाई आफ्नो शौचालय सकारात्मक बनाउँछ, आफ्नो शौचालय ऊर्जाशील बनाउँछ, र ऊर्जाशील भइएन भने हामी केही गर्न सक्दैनौँ, र आफ्नो शौचालयलाई सकारात्मक दिशातिर लान सकेनौँ र नकारात्मक दिशातिर लग्यौँ भनेदेखि हामी कहिले प्रगति गर्न सक्दैनौँ। र यी चिजहरूले हाम्रो खानपान रहनसहन उठबसले पनि मान्छेको दैनिक जीवनले मान्छेको भोलिको भविष्य निर्धारण गर्छ। किचनतिर कति बस्नुहुन्छ तपाईँ? मलाई सामान्य लाग्छ, म विद्यार्थी जीवनदेखि नै अब सामान्य रूपमा म आफै एक्लै बस्दाखेरि अनि खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर सबै कुरा म विद्यार्थी जीवनदेखि गर्दै आएको, मलाई कुनै त्यस्तो तपाईँले बनाउने फेभरेट खानेकुरा के हो तपाईँको हातबाट पाक्ने? अब त्यस्तो खानेकुरा फेभरेटै भनिन्छ नि, मलाई सबै योग्य चिजहरू जुन खानुपर्छ भन्ने लाग्छ ती सबै चिज मलाई लाग्छ, म पकाउन सक्छु। प्रायः हाम्रो नेपाली भान्सामा चिजहरू पकाइने अथवा चाहिँ बनाइने चिजहरू मलाई सबै चिज मनपर्छ। म यदा कदा अब यी कुराहरू बनाउनलाई समय र फुर्सद मिल्यो भने म त्यो कुराहरू म आफ्नो सहभागी हुने। तपाईँ युवा अवस्थादेखि अलिक रमाइलो गर्नुपर्ने राम्रो लाउनु पर्ने होइन मैले जाने बुझेसम्म तपाईँलाई यो साङ्गीतिक मनोरञ्जन चलचित्र प्रति कतिको रुचि छ, चलचित्र कति हेर्नुहुन्छ, गीत सङ्गीत कति सुन्नुहुन्छ? वास्तवमा अब चलचित्र हेर्ने कमै हुन्छ, गीत र सङ्गीत म अत्यन्त सुन्छु र गीत सङ्गीत सुन्दाखेरि अलिक भावनात्मक अलिकति एउटा मनोवैज्ञानिक प्रभाव पार्ने सन्देशमूलक गीतहरू सुन्छु। मनपर्ने गीत कुन हो तपाईँको? अब खास गरी मनपर्ने विशेष अब ठ्याक्कै यही हो भन्ने छैन, आम रूपमा मैले म कुरा गर्न चाहन्छु। वास्तवमा जसले राष्ट्र राष्ट्रियता देशप्रेम यो प्रकृति यो समाज झल्किने खालका विषयवस्तु समेटेर गीत गाउनुहुन्छ ती गीतहरू मलाई असाध्यै मनपर्छन्। मनपर्ने गायक हो तपाईँको? मनपर्ने गायक अब ठ्याक्कै भन्दाखेरि अब हिजोकै स्थितिमा हुनु नारायण गोपाल हुनुहुन्थ्यो, उहाँले गाएका गीतहरू वास्तवमा मर्मस्पर्शी गीतहरू छन्, ती भावनात्मक गीतहरू छन् जसले मान्छेको अन्तरङ्गमा एउटा हलचल ल्याइदिए त्यो गीत सुन्दा म त्यस्तै खालका गीतहरू मन पराउँछु। मनपर्ने गायिका? गायिका भन्दा लोक गायिकाहरू धेरै हुन्छ, अहिले अहिलेको परिप्रेक्ष्यमा लोकगीतहरू धेरै चर्चामा पनि आएका छन्। लोकगीतले के बोल्छ भने म अलिकति कुरा खान्छ, लोकगीतले के बोल्छ भने गाउँ ठाउँ
आफ्नो जीवन, आफ्नो खोला नाला, जङ्गल, परिवेश, समाज, संस्कृति, सभ्यता, परम्परा, इतिहास, यी सबै कुरालाई छर्लङ्गै गाउँको भाषामा, ठेट भाषामा, हामी गाउँमा जन्मेका मान्छे र ठेट भाषामा खुला हृदयले, काहीँ कतै बनावटी नै खुला हृदयले, जसरी गाउँको मान्छेले खुला हृदयले बोल्छन् नि, अहिलेका लोकगीतले खुला दिलले सबै चिजलाई प्रस्तुत गरिएका छन्, सबै चिज प्रकट भएका छन्। त्यस्ता गीतहरू मलाई मनपर्छ। वास्तवमा अहिले त भन्दाखेरि यस्ता गीतहरू, अब यी भावनात्मक गीतहरू छन्, यस्ता यस्ता गीतहरू आउन् भन्ने पनि म अनुरोध चाहन्छु। यी गीतले वास्तवमा सन्देश दिनुपर्छ भन्ने मलाई लाग्दछ। गीतहरू भनेको एउटा सन्देशमूलक हुनुपर्छ हरेक उमेर र अवस्थाले। म यो अवस्थामा त अलिक खालि गीत मन पराउँथे, त्यो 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 जेनेरेसनले त्यही मन गराउँछ। अहिले अलि अलि आफ्नो आफ्नो लाइफ गीत गीत त म पनि गाइरहेको छु। मेरा गीत कस्तो लाग्छ तपाईँलाई? तपाईँको गीत पनि सुनेको छु। अब अहिले पछिल्लो पुस्तामा वास्तवमा आएको अत्यन्त राम्रा गीतहरूभित्र पर्दछन्। मलाई अत्यन्त मन परेको यो भक्तपुर, हाम्रो भक्तपुर भन्ने यो भक्तपुरको अत्यन्त चर्चामा आएको गीत हो र त्यो गीतले, तपाईँको गीतले वास्तवमा भक्तपुरमा एउटा यो यो साङ्गीतिक क्षेत्रमा रक्त सञ्चार पनि भएको छ। यो भक्तपुरको पर्यटन, भक्तपुरको इतिहास, विश्व सम्प्रदायमा भक्तपुर भनेर चिनाउने हरेक विषयवस्तु र यहाँका नागरिक समाजका अवगाहरू, यहाँका जनप्रतिनिधिहरू सबै त्यो त्यहाँ उपस्थित भएर त्यो भक्तपुर भन्ने गीत बोलको गीतलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ, उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ। त्यो कुरा त्यो कुराले मलाई असाध्यै नजिकबाट छोएको छ। धन्यवाद यो कमेन्टको लागि। र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज बढीभन्दा बढी श्रोता दर्शकको लागि यो सेयर गरिदिनु होला। मेरो पेज कपिल कसपाल श्रेष्ठलाई लाइक फलो गर्नुहोला, यस्तै सन्देशमूलक अन्तर्वार्ता समाचारको लागि, गीत सङ्गीतको लागि पनि। र यो अन्तर्वार्ता तपाईँ यदि युट्युबमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब रहेको छ कपिल कसपाल अफिसियल, त्यो टाइप गर्नुभयो भने तपाईँको स्क्रिनमा आउँछ र त्यसलाई गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिच्दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र धेरै कुरा गऱ्यौँ, नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठज्यूसँग व्यक्तिगत कुरा पनि गऱ्यौँ, कति कुरा उहाँका आन्तरिक कुरा थाहा थिएन भने तपाईँले यो अन्तर्वार्ताबाट थाहा पाउनुभयो। र केही प्रश्नहरू लाइभबाट नभए प्रश्न पनि सोध्ने तयारी गरेको थिएँ। र सम्पूर्ण जसले जसले हेर्नुभयो सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र फेरि पनि अपेक्षा गर्छु यो लाइभलाई फेरि सेयर गर्नुहुनेछ भन्ने। र अन्तिममा लगभग हामीले एक घन्टा कुरा गरिसकेका छौँ र विविध विषयमा कुरा गरिसकेका छौँ। अब अन्तिममा गर्नै पर्ने कुराहरू यो थियो, यो छुट्यो र साना साना व्यवसाय तपाईँका सङ्घ महासङ्घका सदस्यहरूलाई जानुपर्ने सन्देश केही छुटेको छ भने जस्तो लाग्छ भने केही भनिदिनुहोस्। मैले अघि पनि राखिसकेको छु, सबै व्यवसायलाई धैर्यतापूर्वक, आशामुखी भएर, आशावादी भएर, भविष्यप्रति सकारात्मक सोचका साथ, यो कठिन मोडमा, कठिन परिस्थितिमा, विपदको समयमा आफ्नो मनोविज्ञानलाई असर नपार्नुहोस्, आफ्नो भावनालाई उच्च बनाउनुहोस्, आफ्नो मनोबललाई उच्च बनाउनुहोस्, आफ्नो भोलिको भविष्यका सुन्दर भविष्य हो, बाँकी भोलिका भविष्यका दिनहरू अझ सुखमय हुनेछन्। हाम्रो व्यावसायिक रूपमा यो व्यवसायलाई एउटा समृद्धितिर लान सकिन्छ भन्ने आशा राख्नुपर्छ। व्यवसायको बिचमा एउटा चुनौती आएको छ, यो चुनौतीको सामना हामी एकजुट भएर गर्नुपर्छ। हामीले चाहे मिचीमा भएको व्यवसाय हुन्छ, चाहे महाकालीमा भएको हुन्छ, जहाँको व्यवसाय भए पनि यो हाम्रो व्यवसायमा एकता हुनु जरुरी छ। यो मनोवैज्ञानिक रूपमा एक ढङ्गले एकै ठाउँमा उभिएर हाम्रा समस्याहरूलाई सम्बोधन गर्ने, समस्याहरूलाई समाधान गर्नको लागि हामी सबै क्षेत्रलाई एकजुट भएर लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यहाँहरू म के चाहन्छु भने, व्यवसाय मानवबाट के अनुग्रह चाहन्छु भने, हामी महासङ्घतर्फबाट आम व्यवसायीको कपडा तथा सिलाइ व्यवसायहरूको सुन्दर र सुखद र समृद्ध भविष्य निर्माण गर्नको लागि कुनै पनि संस्थाले खेल्नु पर्ने भूमिका हाम्रो महासङ्घले खेल्नेछ। यो महासङ्घले कुनै पनि कसर बाँकी राख्ने छैन, र कुनै पनि राज्यको तहबाट र अन्य तहबाट हामीले प्राप्त गर्ने सेवा र सुविधाहरू र हाम्रा अधिकारहरू, व्यावसायिक अधिकारहरू स्थापित गर्नको लागि नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घ जुनसुकै ठाउँमा, जुनसुकै स्थानमा, जुनसुकै निकायमा गएर पनि हामीले हाम्रा कुराहरू, हाम्रा आवश्यकताका कुराहरू, हाम्रा विचारहरूलाई स्थापित गर्न हामी सक्षम हुनेछौँ, सफल हुनेछौँ भन्ने कुराहरू यहाँहरूसँग चाहिँ म राख्न चाहन्छु। र
नेपाल कपडा तथा सिलाई व्यवसाय महासंघको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो लकडाउन पछि ऊर्जाशील रूपमा एकदम सशक्त ढङ्गले आफ्नो व्यवसायलाई फेरि सुरु गर्नुहुनेछ सम्पूर्ण सदस्य महानुभावहरूले, र त्यो गतिविधि मार्फत नयाँ उचाइ प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र व्यक्तिगत रूपमा तपाईँको राजनैतिक सामाजिक र व्यावसायिक सफलताको कामना गर्दै महासङ्घको पनि सफलताको हार्दिक कामना गर्दछु। धन्यवाद। र अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई एउटा सेयर गर्नको लागि अपिल गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सबै महानुभावहरू, सबै व्यवसाय मित्रहरू, सबै साथीभाइहरू, सबैलाई आज यहाँले जुन हेर्नुभएको छ यो लाइभ भिडियोलाई सेयर गरेर यो हाम्रो नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घको विचारहरू, भावनाहरू र यहाँ राखेका सबै कुराहरूलाई, सन्देशहरूलाई सबै व्यवसायीको बिचमा पुर्याइदिनुको लागि, सेयर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। नमस्कार, तपाईँको दिन शुभ बितोस्। र हामी यो लाइभबाट आजको लागि दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते। आउँदैछ।